गरिमामय संसदमा भन्न चाहन्छु म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन कुनै काण्डहरूमा हामी मुछिने छैनौँ म बाचा गर्न चाहन्छु हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियतामा अनियमिततामा आफूलाई सहभागी गराउने छैनन् यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर रा गर्न चाहन्छु सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो त्यो अपेक्षामा यही यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र रा त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र न जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको बाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ हामी त्यो त्यो घडीको प्रतीक्षामा छौँ यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ अर्थ वर्षौँदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकीबद्धता कायम गर्छ सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना होला जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ कम्तीमा पनि जनजीविका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा बाचा गरेका छौँ त्यसलाई इमान्दारीका पूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ अन्य समूहका नेता साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय शहीद परिवार बेपत्ता योद्धा परिवार घाइते अपाङ्ग सबै सबै र उपस्थित कमरेडहरू र साथीहरू सबैलाई म पार्टीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन कमरेडहरू मलाई आजको दिन समयको त निकै दबाब थियो तर फेरि पनि छोटो समय मात्रै भए पनि यो कार्यक्रममा सहभागी हुन जोड पनि भयो र मेरो पनि अन्तिममा एकचोटि तपाईँहरूसँग भेट्ने इच्छा पनि भयो त्यसकारण म यहाँ उपस्थित छु मैले लामो बोल्न सम्भव छैन सबभन्दा पहिला त म यहाँ अघि नै भनिए जस्तै जनयुद्धकै बेलामा फागुन चौध र एक्काइसलाई जोड्ने गरी शहीद सप्ताह गर्ने निर्णय हामीले गरेका थियौँ आज मलाई विशेष खुसी किन पनि छ भने आज बिहानै मेरो कामको सुरुवात सुखानेका शहीद परिवारजनहरूसँग भेटेर त्यहाँ श्रद्धाञ्जली संवेदना र भावनात्मक विचार आदान प्रदानबाट सुरु भयो र अहिले शहीद प्रतिष्ठान नेपालद्वारा आयोजित शहीद सप्ताहको यो अन्तिम दिन यहाँ सबै शहीद परिवार व्यापता योद्धा परिवार र सम्पूर्ण कम्रेस